खाना पकाउने ग्यास सिलिन्डर लिक भएर नेपाली कंग्रेसका सांसद चन्द्र भण्डारीको घरमा लागेको आगोले हाम्रो भान्सा कतिसम्म सुरक्षित छ भन्ने प्रश्न उब्जाएको छ। अझ भनौ सिलिन्डर प्रयोगकर्ताहरूलाई तरङ्गित नै बनाएको छ। ग्यास सिलिन्डरबाट उत्पन्न हुने आग लागि वा अन्य दुर्घटनाका खबर हामी बेला बेला सुन्दै आएका छौँ। बिहिबार बिहान मात्र पनि दाङको तुलसीपुरमा खाना पकाउने ग्यास लिक भई विस्फोट हुँदा दुईजना घाइते भए। यस्तो दुर्घटनाका विभिन्न कारणमध्ये म्याद गुज्रिएको सिलिन्डर पनि एक हो। म्याद गुज्रिएको सिलिन्डर प्रयोग गर्नु जोखिमपूर्ण हुन्छ, तर धेरै उपभोक्तालाई सिलिन्डरको म्याद हुन्छ कि हुँदैन वा भए पनि कसरी हेर्ने जानकारी छैन। तपाईँहरूले आफ्नो घरमा प्रयोग भइरहेको ग्यास सिलिन्डर हेर्नुभयो भने त्यसको माथिल्लो भागमा सिलिन्डर प्रयोग गर्न सकिने अन्तिम मिति लेखिएको हुन्छ। सिलिन्डरको माथिल्लो सतहमा जहाँ रेगुलेटर हुन्छ त्यसको पछाडिको भागमा म्याद उल्लेख गरिएको हुन्छ। यस्तो म्याद अङ्ग्रेजीमा लेख्ने गरिन्छ। उदाहरणका लागि हेरौँ, सिलिन्डरको म्यादमा ए, बी, सी वा डी भनेर चारवटा अङ्ग्रेजी अक्षरमध्ये एउटा लेखिएको हुन्छ। उक्त अक्षरको पछाडि अङ्क लेखिएको हुन्छ। एउटा अल्फाबेट अक्षरले 3 महिना जनाउने गर्दछ। ए लेखिएको छ भने जनवरीदेखि मार्चसम्म भन्ने बुझिन्छ। त्यस्तै बी लेखिएको छ भने अप्रेलदेखि जुन, सी लेखिएको छ भने जुलाईदेखि सेप्टेम्बर र डी लेखिएको छ भने अक्टोबरदेखि डिसेम्बरसम्म भन्ने बुझ्नु पर्दछ। अक्षरको पछाडि जुन अङ्क हुन्छ त्यसले चाहिँ सिलिन्डर प्रयोग गर्न मिल्ने अन्तिम वर्षको सङ्केत गर्दछ। यदि सिलिन्डरमा ए 26 लेखिएको छ भने त्यो सन् 2026 मार्चसम्म प्रयोग गर्न मिल्छ भन्ने बुझ्नुपर्छ। आफ्नो भान्सा सुरक्षित राख्न उपभोक्ताले ग्यास खरिद गर्दा अनिवार्य रूपमा सिलिन्डरको मिति हेर्नु पर्दछ। ग्यास लिक भएको शंका लागेको कोठामा जाँदा बिजुली बत्तीको स्विच बाल्नु हुँदैन। ग्यास लिक भएको शंका लागेको कोठाका झ्याल ढोका खोलेर ग्यासलाई बाहिर जान दिनुपर्दछ। अधिकांश घटनाहरूमा सिलिन्डर विस्फोट हुनुको प्रमुख कारण नै ग्यास लिक रहेको पाइन्छ। यसतर्फ ग्यास सिलिन्डरको प्रयोगकर्ताहरूले ध्यान दिन जरुरी छ। आयु समाप्त भएका कुचिएका ग्यास सिलिन्डर विस्फोट हुने खतरा बढी हुन्छ। ग्यास सकिएपछि घोप्टो पार्ने, ढल्काएर बाल्ने गर्दा पनि सिलिन्डर विस्फोट हुने सम्भावना धेरै हुने विज्ञहरूले बताएका छन्।